बिहीबार नेपाल आयल निगमको अहिलेको अवस्थाका विषयमा समितिले गरेको छलफलमा राज्य निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति निरा देवी जैरूले पेट्रोलियम पदार्थ कुनै विकासशीलताको वस्तु नभएर गरिब जनतासँग जोडिएको वस्तु भएकाले ठोस नीति बनाएर जानुपर्ने बताउनु भएको छ। यो कुनै विलासिताको विषय नभएर जनताका जीवनसँग जोडिएका विषय भएका कारणले मलाई लाग्छ मेरो आफ्नो बुझाइमा या मेरो जानकारीमा भएको जस्तो यहाँहरूले 15-15 दिनमा गर्नुपर्ने मूल्य समायोजनमा यो बिचमा किन भयो या भएन या हामी समितिलाई आएको सूचनामा केही कमी हो कि भन्ने पनि महसुस गरेकी छु मैले। सांसद दिननाथ शर्माले पेट्रोलियम पदार्थको मूल्य समायोजनको विषय जनतासँग जोडिएको विषय भएको बताउँदै निगमले सबैभन्दा बढी घाटा खाएर व्यापार गर्ने एलपी ग्यास खपत कम गर्ने उपाय खोज्नुपर्ने बताउनुभयो। सस्तोमा ग्यास ल्याउनको लागि भारत बाहेक अन्य देशबाट आयात गर्न सक्ने सम्भावनाको खोजी गर्नुपर्ने सांसद शर्माको भनाइ छ। यो ग्यासको बारेमा चाहिँ हामीले अन्यत्र विकल्प अरू देशहरूबाट ल्याउन सक्ने सम्भावना छ कि छैन, हामीले चाहिँ यो ईन्धनलाई चाहिँ हामीले अन्य सस्तोमा र सोचिएको छ कि छैन, सस्तोमा हामीले चाहिँ उपलब्ध गराउने बारेमा हाम्रो चाहिँ सोच के छ, अन्यत्रबाट त्यो चाहिँ सम्भावना छ कि छैन, सम्भावनाको खोजी भएको छ कि छैन, हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई चाहिँ ल्याउन सक्छौँ कि सक्दैनौँ। त्यस्तै सांसद अनिल झाले आयल निगमले घाटा खाएर बेच्ने एलपी ग्यास खपत कम गर्न विद्युतीय माध्यम साधनको प्रयोग बढाउनुपर्ने बताउनुभयो। उहाँले अझ घाटा कम गर्न सीमामा नियन्त्रण गर्नुपर्ने बताउनुभयो। सीमा नियन्त्रण यदि भारतले र नेपालले कम्प्लिटली गरिदियो भने मानव एकदमै जस्तो हाम्रो सीमा अरू कुनै देशसँग वा अरू देशहरूको सीमा भारत र पाकिस्तानको सीमा जस्तो मानव बनाइदियो, संसारमा सबभन्दा टाइट सीमा मैले बुझेको त्यही हो, त्यस्तो बनाइदियो भने नेपालमा राँगाको मासु 5% मात्रै पाउँछ अहिलेको भन्दा, र त्यसलाई क्वारेन्टाइन गरेर ल्याउने कुनै हाम्रो हैसियत छैन, खसीको मासु 75% हामीसँग हुँदैन अहिलेको जति छ त्यो, चामल हाम्रो उत्पादन अनि मात्रै थाहा हुन्छ कि चामल कति उत्पादन भइरहेछ, बोरा बदल्ने बाहेक हाम्रो देशमा केही पनि छैन। सांसद खेमप्रसाद लोहनीले पेट्रोलियम पदार्थ नेपालमा उत्पादन भएको वस्तु नभएको बताउनु भएको छ। उहाँले इन्धन विदेशबाट ल्याएको वस्तु भएको बताउनुभयो। सांसद लोहनीले विदेशबाट महँगोमा ल्याएर नेपालमा सस्तोमा बेचेर नेपालले धेरै दिन धान्न नसक्ने बताउनुभयो। इन्धनले तुरुन्तै प्रभाव पार्ने भएकोले यसको मूल्यलाई व्यवस्थित गर्नुपर्ने, सकेसम्म यसलाई सर्वसुलभ सस्तो रूपमा उपलब्ध गराउनु पर्ने यो राज्यको दायित्व हो। छिमेकी राष्ट्रको भन्दा सस्तोमा चाहिँ हामीले दिने, त्यहाँबाट गाडी लिएर आएर भट्टाभट्टा हाम्रोबाट भरेर इन्धन लिएर अर्कोतिर जाने स्थिति हुँदा हामीलाई ठुलो घाटा हुन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ त्यो रोक्ने व्यवस्था पनि हामीले गर्नुपर्छ। सांसद लोहनीले सरकारले इन्धनमा लगाएको कर मूल्य वृद्धि भएको अवस्थामा घट्ने र बढेको अवस्थामा बढाउन सक्ने स्थिति सरकारले बनाउनु पर्ने बताउनुभयो।